प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरक्षा थ्रेड बढेको भन्दै सुरक्षा निकायले सतर्कता अपनाएका छन्। यो परिस्थितिलाई ध्यानमा राखेर सरकारले सूक्ष्म सुरक्षा रणनीति अवलम्बन गरेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आन्तरिक सुरक्षा रणनीति बनाएर इन्टेलिजेन्स समूह परिचालन गरेका छन्। प्रधानमन्त्रीमाथि थ्रेड देखिएका छौँ, उहाँका निर्धारित कार्यक्रमको सूची हेरेर तत्काल सुरक्षा योजना बनाई कार्यान्वयन गर्छौँ, सुरक्षा निकायका एक उच्च अधिकारीले भने। प्रधानमन्त्री ओलीले मदन भण्डारीको 69औं जन्म जयन्तीका अवसरमा आफूलाई पदबाट हटाउन देशी विदेशी शक्ति हावी भएको बताएका थिए। त्यसको खण्डन गर्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अरू शक्ति नभई आफूले राजीनामा मागेको जवाफ दिएका थिए। सुरक्षा निकायले प्रधानमन्त्रीको सुरक्षा थ्रेड महसुस गरी योजना बनाइरहेका छन्, जसअनुसार प्रधानमन्त्री सकभर कुनै कार्यक्रममा नजान सुझाएको छ। राष्ट्रपति कार्यालय जानुपर्ने अवस्थालाई ध्यान दिई सवारी रुट यकिन गरेर सुरक्षा योजना तयार गरिएको छ। गृह सचिव महेश्वर न्यौपानेले भने प्रधानमन्त्रीलाई सुरक्षा थ्रेड हुनुपर्ने कुनै कारण नभएको दावी गरे। राजनीतिक रूपमा हुने थ्रेड उहाँहरूले मिलाउने कुरा हो, गृह सचिव न्यौपानेले भने। सुरक्षातर्फ विशिष्ट व्यक्तिको सुरक्षा योजना अनुसार हुन्छ, त्यसमा गृह मन्त्रालय संवेदनशील रहेको छ। प्रधानमन्त्रीको सुरक्षार्थ खटिने निकायहरू सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूबीच गत साता समन्वयात्मक बैठक बसेको थियो। प्रधानमन्त्रीलाई हुन सक्ने आन्तरिक एवं बाह्य सुरक्षा थ्रेडको सूक्ष्म विश्लेषण गरी त्यसअनुसार सुरक्षाकर्मी परिचालनको निर्णय भएको थियो। प्रधानमन्त्रीमाथि हुन सक्ने आन्तरिक एवं बाह्य सुरक्षा थ्रेडलाई लिएर सुरक्षाकर्मी परिचालनको अवस्थालाई थप मजबुत बनाउने निष्कर्ष बैठकको थियो। बैठकमा सहभागी एक उच्च अधिकारीले भने सोही अनुसार सुरक्षाकर्मी परिचालन छन्। बैठकले सडकमा गस्तीका रूपमा परिचालन हुने सुरक्षाकर्मीको सङ्ख्या बढाउन र प्रहरी र सशस्त्र प्रहरी मुख्यालयलाई निर्देशन दिइसकेको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्रीको सुरक्षार्थ 90 जना सुरक्षाकर्मी परिचालित छन्। विशेष गरी भिआइपीको सवारी जेट प्लस प्रणालीमा सुरक्षाकर्मी खटिन्छन्। सवारी र निवास एवं कार्यालयमा खटिने सुरक्षाकर्मीका हतियार स्वचालित छन् वा छैनन् भनेर जाँच गरिएको छ। सम्भावित चुनौती विश्लेषण गरी सुरक्षाकर्मीलाई उच्च सतर्क रहन निर्देशन दिएको छ। प्रधानमन्त्री निवासमा खटिने सुरक्षाकर्मीलाई 24 घण्टा सतर्क रहन भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पछिल्लो विवाद तत्काल समाधान गर्दै अगाडि बढ्न प्रदेश नम्बर 1 का जिल्ला अध्यक्ष र सचिवले सुझाव दिएका छन्। 14 जिल्ला कमिटीका तर्फबाट आइतबार विराटनगरमा पत्रकार सम्मेलन गरेर पार्टी एकताको मर्म र भावना अनुसार कदम चाल्न आग्रह गरिएको हो। प्रदेश सांसद समेतको उपस्थितिमा सबै जिल्लाका पार्टी अध्यक्ष र सचिवका तर्फबाट नेताहरूले पार्टी विभाजनबाट रोक्नुपर्ने जोड दिएका हुन्। नेकपा मोरङका अध्यक्ष ऋषिकेश पोखरेलले पार्टीमा सिर्जना भएको विवादका कारण कार्यकर्ता, शुभचिन्तक तथा आम नागरिक पार्टी एकता सङ्कटमा परेको अनुभूति गर्नु परेको बताएका छन्। उनले नेपालमा विभिन्न समूहमा विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरिएको कुरा नेतृत्वले बिर्सन नहुने सुझाव दिएका छन्। नेकपा मोरङका अध्यक्षले यस्तो सुझाव दिएका हुन्। देशी तथा विदेशी प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गरेर पार्टी एकताको बाँकी कामलाई पूर्णता दिँदै समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक तुल्याउनु पर्ने घडीमा आपसी विवादले पार्टीलाई गम्भीर क्षति पुर्याउने अध्यक्ष पोखरेलको भनाइरहेको छ। विवादको सही समाधान नभएमा देश र आम जनताप्रति गम्भीर धोका हुने भएकाले सोझबुझपूर्ण तरिकाले निर्णय लिनुपर्छ। 14वटै जिल्ला कमिटीका तर्फबाट जारी गरिएको संयुक्त विज्ञप्तिमा भनिएको छ। करिब 2/3 जनमतसहित प्राप्त जिम्मेवारीलाई गम्भीरतापूर्वक मनन गरेर पूरा गर्ने दायित्व पार्टीको काँधमा भएकाले देश र जनतालाई धोका दिने हिसाबबाट अघि बढ्न हुँदैन। विज्ञप्ति मार्फत पार्टी एकतालाई थप मजबुत बनाएर लैजान सकेमा मात्र प्राप्त सबै जिम्मेवारी पूर्ण गर्न सकिने भएकाले पार्टी टुटफुट विभाजन रोक्ने गरी पहल गर्ने नेतृत्वलाई आग्रह गरिएको छ। विज्ञप्तिमा 14वटा जिल्लाका पार्टी अध्यक्ष र सचिव क्रमशः मोरङका ऋषिकेश पोखरेल, गणेश उप्रेती सुशील, सुनसरीका योगेन्द्र प्रसाद मण्डल पप्पू, रमेश बस्नेत, धनकुटाका राजेन्द्र राई, ऋषिराज ढुङ्गाना, सोलुखुम्पुका मानवीर राई, गोम्बु शेर्पा, खोटाङका दुवाङ चामलिङ राई, पृथ्वी रामप्रसाद दङ्गाल, ओखलढुङ्गाका मोहन कुमार खड्का र मोहनबहादुर श्रेष्ठले हस्ताक्षर गरेका छन्। त्यस्तै भोजपुरका प्रेमकुमार राई, विमला खड्का, उदयपुरका दिवस कटुवाल, ईश्वर मणिद राउत, सङ्खुवासभाका हेमराज घिमिरे, कृष्ण जीसी याखा, पाँचतरका राजकुमार भण्डारी, होम जेबुगु, तेह्रथुमका लक्ष्मण तिवारी, इन्द्र इन्सुङ, ताप्लेजुङका विजय बनेम किराँत, बलबहादुर सामसोहाङ, इलामका राम राणा, सोममाया राई र झापाका चिन्तन पाठक तथा मणिकुमार साम्पाङले विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। नेकपा नेता गुरु बरालले विभिन्न सङ्कटसँग मुलुक जुधिरहेका बेला पार्टी विभाजनको दिशामा जान नहुने र एक ढिक्का भएर अघि बढ्नुपर्ने
सुझाव दिएका थिए। सङ्कटपूर्ण अवस्थामा कुनै कमी कमजोरी भएमा आत्मआलोचना गर्दै र सचिँदै यही सरकारको निरन्तरतालाई जोड दिनुपर्ने उनको सुझाव रहेको छ। लिम्पुवाधुरा लिपुले कालापानीलाई समेटेर नेपालको नयाँ नक्सा जारी गर्ने महत्त्वपूर्ण अभिभारा पुरा भइसकेको छ। बरालले भने जनमतबाट प्राप्त बाँकी धेरै अभिभारा पुरा गर्नुपर्ने बेला पार्टी फुटतर्फ उन्मुख हुनु हुँदैन, पार्टीलाई कमजोर बनाउने गतिविधि नगर्न र जिम्मेवार बनेर अघि बढ्नुपर्नेमा उनको जोड रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्किएको आन्तरिक कलहबीच प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ताबारे आइतबार बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा ब्रिफिङ भएको छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओली र नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङसँग भएको छलफल भएको स्वीकार्दै यसबारे सदस्यहरूलाई ब्रिफिङ गरेका हुन्। उनले नेकपाको आन्तरिक विवादमा काङ्ग्रेसलाई खासै रुचि नभएको स्पष्ट पार्दै नेकपाको कुनै पक्षसँग मिलेर सरकार बनाउने बारे कुनै डिल नभएको पनि बताएका छन्। आइतबारको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले ओलीसँगको भेट र सत्ता सहकार्यबारे बाहिर भएको चर्चाबारे स्पष्ट पार्न देउवालाई आग्रह गरेका थिए। स्रोतका अनुसार असार 17 गते प्रधानमन्त्री ओली र देउवाबीच भेटवार्ताको वातावरण केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले मिलाएका थिए। आइतबार बिहान पनि देउवासँग छलफल गर्न ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई पठाएका थिए। ओलीले सहकारी र सहयोगका लागि अनौपचारिक प्रस्ताव पठाएको खुलासा बैठकमा रिजालले गरेका थिए। खास गरी संसद अधिवेशनको आकस्मिक अन्त्य र राष्ट्रपति लगायतका विषयमा विवाद नचर्काउन ओलीले देउवासँग आग्रह गरेको स्रोतले बताएको छ। सभापति देउवाले नेकपा नेवाङसँग आइतबार संवैधानिक अङ्गमा रिक्त पद, एमसिसी, नागरिकता विधेयक लगायतका समसामयिक मुद्दामा छलफल भएको पनि जानकारी बैठकलाई दिएका छन्। बैठकमा केन्द्रीय सदस्य डाक्टर रिजालले उपनेता नेवाङसँग भएको भेटवार्ताबारे थप प्रश्न पारेका थिए। सभापति देउवाले ब्रिफिङ गरेपछि बैठकमा नेता रामचन्द्र पौडेल, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य डाक्टर रामशरण महत, महेश आचार्य, रमेश रिजाल, डाक्टर नारायण खड्का, डाक्टर मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु, एनपी साउद, अर्जुन प्रसाद जोशी, दीपक गिरी, नवीन्द्र राज जोशी, सुरेन्द्र राज पाण्डे, शङ्कर भण्डारी, श्याम कुमार घिमिरे र वीरबहादुर बलायरले आफ्नो धारणा व्यक्त गरेका थिए। अर्को बैठक सोमबार दिउँसो 2 बजेपछि बस्ने गरी आजको बैठक सकिएको पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चर्किएको आन्तरिक कलहले जटिल रूप लिएपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भेटवार्ता सकिएको छ। बालुवाटारको निर्णायक वार्तामा प्रधानमन्त्री ओलीका तर्फबाट महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल बसेका छन्। प्रचण्ड पक्षबाट वर्षमान पुन र जनार्दन शर्मा सहभागी रहेका छन्। एकताको अन्तिम प्रयास स्वरूप प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच निर्णायक वार्ता गरेका हुन्। छलफलमा दुवै अध्यक्ष आफ्नो अडानमा रहेपछि कुरा मिल्न नसकेको बालुवाटार स्रोतले जनाएको छ। फेरि छलफल गरेर सहमति गर्ने गरी अहिलेको छलफल सकिएको हो। स्थायी समिति केन्द्रीय बैठक अगाडि सोमबार पुनः 2 अध्यक्ष बस्ने गरी आजको बैठक सकिएको हो। नेकपा स्थायी समिति बैठक सोमबारका लागि बोलाइएको छ। आइतबार निर्णायक वार्ता गरेर बैठक बस्ने बताइएको छ। ओलीले आफ्ना समूहका नेतासँग आइतबार बिहान परामर्श गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा ओली निकट मन्त्रीहरू ईश्वर पोखरेल, प्रदीप ग्यावाली, भानुभक्त ढकाल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतका सहभागी थिए। प्रधानमन्त्री शनिबार अपराह्न मन्त्रीलाई बालुवाटार बोलाएर आफ्नो लाइन क्लियर गर्न र आफूलाई साथ नदिने मन्त्रीहरूलाई बाहिरिने आग्रह गरेपछि आन्तरिक विवादले थप गम्भीर मोड लिएको हो। ओलीले राष्ट्रपतिलाई समेत महाअभियोग लगाउने तयारी भइरहेको प्रचार गरेपछि राष्ट्रपति समेत पार्टी विवादमा मुछिएकी छिन्। असन्तुष्ट पक्षले हुँदै नभएको विषय उचालेर राष्ट्रपतिलाई जबरजस्ती पार्टी झगडामा तानेको आरोप लगाएका छन्। पार्टी संरचना र अङ्कगणितमा ओली कमजोर देखिएका छन्। संसद अधिवेशन र अन्त्य गरेर संसद मार्फत आफू विरुद्ध हुन सक्ने कदमबाट ओली जोगिन खोजेका छन्। बाहिरको आलोचना र पार्टीभित्रबाट घेराबन्दीमा परेका ओलीले राष्ट्रपतिलाई समेत प्रभावमा लिएर केही कदम चाल्न सक्ने अनुमान र आशंका गरिएका छन्। पार्टीभित्र चर्केको आन्तरिक कलहबीच नै प्रधानमन्त्री ओलीले असार 18 गते आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गरेपछि राजनीतिक अन्यल बढेको हो। 9 सदस्यीय सचिवालयमा 6 जना र 44 सदस्यीय स्थायी समितिमा 30 जना नेपाली ओली पक्षका देखिएका छन्। केन्द्रीय समितिमा पनि ओली स्पष्ट अल्पमतमा देखिएका छन्। अहिलेको पार्टी विभाजन गर्न ओलीका लागि अनुकूल अवस्था छैन। वैशाख 8 गते राष्ट्रपतिले फिर्ता लिएको दल विभाजनलाई कुकुलो बनाउने अध्यादेशलाई फेरि बिउताउने प्रयास भइरहेको छ, जसमा दल विभाजन गर्न संसद र दलमध्ये एकातिर मात्रै 40% पुग्ने व्यवस्था रहेको छ। पार्टीभित्रैबाट आफू घेराबन्दीमा परेको बताउँदै आएका ओलीको सम्भावित कदम के होला भनेर अनेक अनुमान र आशंका गरिएको छ। पार्टी निर्णय मानेर 2 मध्ये 1 पद रोज्ने अर्थात् राजीनामा
दिने, संसदीय दलको अङ्कगणित सामना गर्ने, सङ्कटकाल लगाउने, मध्यावधिमा जाने, दल विभाजन सम्बन्धी अध्यादेश निम्ताएर काङ्ग्रेससँगको सहकारी वा सहमतिको सरकार जस्ता अनेक विकल्पबारे अहिले ओली टिममा छलफल भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री राजीनामा दिने मुडमा छैनन्, जस्तोसुकै परिस्थिति आए पनि सामना गर्ने मनस्थितिमा ओली रहेको उनी निकट स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको र होटल एवं दूतावासमा चलखेल भइरहेको भनिदिएको पछिल्लो अभिव्यक्तिपछि पार्टीभित्र विवाद चर्केको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधवकुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा दिन आग्रह गरेका छन्।